राधे राधे सबैजनामा सम्झना। फेरि केही दिनपछि म आएको छु सानो भिडियो लिएर। अनि हामी चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेर अनि त्यो दिन चाहिँ हामी भेजिटेबल सप जाने प्लान भयो। नजिकको डेस्टिनेसनमा गएको थियौँ हामी चाहिँ, किनकि मेरो वाइफ चाहिँ प्रेग्नेन्ट छन् अनि त्यही भएर लङ डिस्टेन्स जाँदाखेरि उसलाई ट्राभलिङमा अलिक प्रब्लम हुन्छ। अनि हामी हाम्रो घर अगाडिको 5 मिनटको डेस्टिनेसनको बाटोमा हामी भेजिटेबल सपमा गएको थियौँ हामी भिजिट गर्नलाई। अहिले जाडो महिना हामी धनियाँ सनियाँ यताउति अकडम पकडम लोकल हुने भयो। अनि बाँकी चाहिँ इन्टरनेसनल सामानहरू त्यहाँ बजारमा पाइरहेको छ, जति बेला पनि एनिथिङ एभाइलेबल हुन्छ त्यहाँ। अनि सर गार्डन गयौँ हामी चाहिँ। अनि यो डिलमा हिँड्दाखेरि नेपालको आलीमा हिँडेको जस्तो फिल हुन्छ भनेर अनि फेरि आमा र बुढी गएका थिएँ, हिँडेका थिएँ। म चाहिँ भिडियो सुट गरिरहेको थिएँ मेरो राधे। अनि म चाहिँ विशेष गरी अनि यहाँ कुरा पनि गर्दै थिएँ मेरो उहाँ त साइलो मम्मीसँग, साइलो आमासँग नेपालमा। अनि उहाँलाई पनि अनि हजुरलाई पनि मैले भिडियोमा जोइन गरेको छु भने। अनि त्यसपछि राधे राधे। अनि हामी फेरि भेजिटेबल सप सकाएर अनि फेरि हामी फ्लावर सपमा गएको थियौँ। अनि त्यहाँ तिहारे फुल यताउति लगायत अनि बुढीले अनि दिनको लागि भनेको थियो। अनि त्यही भएर हामी चाहिँ गएको थियौँ। अनि फेरि फ्लावर सपमा गएर चहलपहल दियौँ हामीले है, राधे राधे। अनि फ्लावर सपमा गएर अनि चहलपहल दिएर अनि फ्लावरहरू लिएर अनि आमा अनि मेरो प्रियसीहरूले फुलहरू हेर्दै हुनुहुन्थ्यो। प्रियसीले फेरि जुन फुल मन परे पनि यो पनि लाने त्यो पनि लाने भन्छन्। अनि कहाँ हुन्छ त्यस्तरी अनि फुलसुल लोड गरेर अनि हामीहरू आयौँ, रुममा आउँदै थियौँ। अनि यो चाहिँ अनि लक्ष्मीको लोकेसन काम गर्ने ठाउँमा त्यही भएर भिडियो सुट गरेको थिएँ। उसलाई चाहिँ पछिको दिनमा मेमोरी हुन्छ भनेर म चाहिँ अनि त्यसपछि चहलपहल दिनलाई अनि अमलसम भन्ने ठाउँमा सलुनमा गएको थिएँ। त्यहाँ चाहिँ अनि युथ केटाहरू छ अनि बाल काटिदिनको लागि आफूलाई जस्तो मन पर्छ त्यस्तै बाल काटिदिन्छ। अनि गएर अनि यसो चहलपहल दिइहाल्ने, फेरि राधे राधे। अनि चहलपहल दिएँ। अनि छोटो मिठो स्पिडवाला कट गरिदियो है भने अनि स्पिडवाला कट गरिदियो। अनि भिडियो सुट गरेँ। मेरो वाइफको मोबाइल लिएर गएको थिएँ मैले। अनि भनेको पनि थियो कि मोबाइल लिएर आउँछु मैले, अनि सुट गरेर हालिदिन्छु भनेको थिएँ तिनीहरूलाई। अनि भिडियो सुट पनि गरेर अनि हालिदिएको थिएँ। अनि तिनीहरूले पनि आफ्नो सलुनको पेजमा हाल्यो क्या, अनि लुक आउट दिस इज कृष्ण दिस आउट राधे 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 भन्दै। अनि मैले पुरा खतरा भएछ भिडियो सुट चाहिँ। अनि राधे राधे चहलपहल दियो है। यो चाहिँ अमलासँगको बिहानको लुक छ मेरो चाहिँ है। अनि त्यसपछि म घर आएँ। घर आएर अनि वाइफले चाहिँ अनि बुढियाले चाहिँ लगहरूले पो खान्छ त मलाई त त्यसका बाजे राधे राधे इन्टरनेसनल बेइज्जत गरिदिनु त अहिले त हो मेरो त राधे राधे। हामी पुरा फ्लावरहरू त्यहाँ डेकोरेसन गर्दै थियो। अनि के भन्छ सरसफाइ गर्दै थियो। मलाई अनि काम हराउँदै थियो, यस्तो गर उस्तो गर तिमी नझुक भनेको मान्दैन। फेरि काम भने फेरि खटिया नै उचाल्दिएर जस्तो काम गर्छ मेरो बुढीले। प्रेग्नेन्ट हो कि के हो पनि, एक्टिभ छ हो माइ गड। अनि त्यसपछि उसको दिदीहरूसँग नि कुराकानी गरियो हामीले। अनि दिदीहरूलाई नि हँसाउँदै चहलपहल इन्टरनेसनल चहलपहल बढाइन भन्दै मैले। अनि राधे राधे पनि भन्दै दिदीहरूलाई हँसाउँदै गफगाफ चल्यो एकछिन। अनि रमाइलो गर्नुपर्छ है दिदी पछिको दिनहरूमा गफगाफ गऱ्यो। अनि त्यसपछि हाम्रो यहाँ घरमा बिल्ली छ, फाल्टु भन्ने के भन्ने आउँछ लोकल बिल्ली, त्यसलाई नि स्याहार सुसार गरेकै छौँ भगवान्को कृपाले, राधे राधेको कृपाले। अनि चराहरूलाई दाना पानी पनि हालिदिएँ। भगवान् रूपमा चराहरू मेरो घरमा आइराख्नुहुन्छ, वालमा खाना खानुहुन्छ, जानुहुन्छ, आशीर्वाद दिनुहुन्छ चराहरूले पनि भगवान् रूपमा। अनि मेरो चाहिँ दिनको लुक छ, आफ्टरनुनको लुक छ। अनि फेरि यहाँ बाजेलाई सुन्दै थिएँ, उहाँ चाहिँ एकदम दामी ग्रो हुनुहुन्छ धेरैलाई अहिले युथहरूलाई एकदम मोटिभेट गर्नुभएको छ उहाँ गुरुले। मलाई पनि हल्का हल्का चाहिँ धेरै त होइन, यसो 1-2% म पनि केही चेन्ज भयो जस्तो फिल हुन्छ। अनि त्यसपछि हामी चाहिँ त्यो दिन आन्टीको घर जाने प्लान भएको थियो। अनि भिजिट नि गर्न अनि आन्टीलाई नि। अनि त्यसपछि आमाले पनि देख्नुहुन्छ भनेर दिदी पनि जानुभएको थिएन। अनि मेरो लुक्स चाहिँ चहलपहल बढाइनमा चहलपहल थियो चाहिँ बिहानको लुक्स थियो। ज्वाइँ ड्युटी जान लानु थियो। हजुरलाई नि मेमोरी हुन्छ, हजुर पनि कस्तो ठाउँमा ड्युटी गर्न जानुहुन्थ्यो भनेर भनेको थियो ज्वाइँलाई। ल ज्वाइँ चहलपहल इन्टरनेसनल है बढाइन। अनि त्यसपछि हामी चाहिँ यो राति आन्टीको घर चाहिँ जाने बेलामा यो सिटीमा, आन्टी चाहिँ सेन्ट्रल सिटीमा बस्नुहुन्छ मनामा भन्ने बहराइनको। अनि त्यहाँ हामी लागिरहेको थियौँ। अनि यो चाहिँ हामी फर्स्टमा हामी मन्दिर पनि भिजिट गर्ने भनेर। अनि त्यही भएर हामी मन्दिरको आजुबाजुमा छ क्या आन्टीको घर। अनि त्यसपछि लागेको थियौँ लक्ष्मी पनि चहलपहल बढाइन पारामा टाउकोमा चुन्नी लगाएर आमा दिदी म भएर लागेको थियौँ। अनि यो चाहिँ मनामा गेटदेखि भित्र लाग्न सकिन्छ। मनामा गेटदेखि भित्र लागेर अनि अगाडि यतिम सेन्टर भन्ने आउँछ। अनि यतिम सेन्टरमा झरेर अनि हामी अलि अगाडि गएपछि बबुल बरान भन्ने ठाउँ आउँछ। त्यहाँदेखि लेफ्ट लिग्यो भने सिधा अगाडि गयो भने यो चाहिँ रेस्टुरेन्टहरूको लोकेसन हो है। यो भेजिटेबल रेस्टुरेन्ट मैले देखाएको हजुरहरूलाई। यो चाहिँ हामी यतिम सेन्टरदेखि थोरै अगाडि एनएसीबाट लेफ्ट लिग्ने
लेफ्ट लिएपछि फेरि अगाडि एउटा इन्डियन रेस्टुरेन्ट आउँछ, समोसा चहलपहल दिनको लागि होला। फुल्की चाटहरू मनपर्छ, मलाई चाहिँ मनपर्छ है। यो चाहिँ अनि सेन्टर मनामा हो। म चाहिँ अनि पहिला यहीँ भित्रको मलभित्र रेस्टुरेन्टमा काम गर्थेँ, पछि कोभिडले गर्दा अनि फेरि म काम चेन्ज गरेर अहिले बिल्डिङको इन्चार्जमा काम गर्छु। अनि हामी अगाडि बढ्दै थियौँ, समोसा पसल पनि आउँछ। अब यहाँ फेभरेट मनामा बहराइनको चिपेस्ट एन्ड फेभरेट समोसा पसल चाहिँ यही होला है मेरो हिसाबले। 150 फिल्समा 1 पिस पाइन्छ। खाना त 300 फिल्सको पनि खाइएको छ, राम्रो टाइपको, तर 150 फिल्समा एभ्री वान क्यान एफोर्डेबल फुड है। समोसा दामी यम्मी हुन्छ, समोसा एन्ड ग्रिन चटनी। अनि यहाँ अगाडि लाग्दै थियौँ हामी, अनि मन्दिरको लोकेसन चाहिँ देख्न सक्नुहुन्छ। अनि ठ्याक्क त्यहाँदेखि लेफ्ट हानेर फेरि अगाडि समोसा पसलदेखि नै अगाडि आउँछ, त्यसपछि लेफ्ट हानेर फेरि यहाँ राइट हान्न सक्नुहुन्छ। यहाँ फ्लावर सप देख्न सक्नुहुन्छ मन्दिरको दर्शनको लागि। फ्लावर अगरबत्ती त अब किन्नको लागि। अनि मन्दिर पनि यहाँ राम्रो छोटो मिठो डेकोरेटिभ मन्दिर छ बहराइनमा। 4-5वटा मन्दिर छ, तर यो चाहिँ फर्स्ट मन्दिर होला बहराइनमा भने कि बहराइनमा। अनि म चाहिँ साष्टाङ्ग दण्डवत प्रणाम दिएँ है भगवान् शिवजीलाई, राधे राधे भन्दै। अनि यता गुरुजीको पनि दर्शन गरेँ मैले। त्यसपछि अनि राधे राधे भन्दै पुरा मन्दिरको भाइब्समा आमा म अनि फेरि वाइफ भएर अनि मन्दिर भिजिट गऱ्यौँ। मन्दिर पनि लास्टै दामी डेकोरेसन गरेको थियो। अनि फेरि हामी माथि पनि गयौँ राधाकृष्णको मन्दिर भिजिट गरेर। अनि तल झऱ्यौँ हामी चाहिँ। त्यसपछि हामी लाग्दै थियौँ राधे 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 राधे। अनि यो चाहिँ मेरो ऱ्यान्डम लुक्स त्यो दिनको। अनि फोटोसोटो अनि हालिदिएपछि मेमोरी नि हुने, भोलिको दिनमा हेर्न पनि हुने, सेफ पनि हुने, नो टेन्सन, मेमोरिज फर एभर स्टे हुने। त्यहाँ अनि त्यही भएर म फोटोको चहलपहल सेसन दिइरहेको थिएँ है त। राधे राधे सबैजनामा नाम जप गर्नु होला, राधाकृष्ण हरि नारायण जे भगवान्को मनपर्छ है। हामीलाई थाहै नै छ माथि जाने लाने भनेको नामै हो, धन सम्पत्ति त त्यस्तै हो। राधे राधे भन्छ। यो चाहिँ आन्टीको घरको लुक चाहिँ जाने बित्तिकै मलाई मकैबाट वेलकम भयो पुरा। अनि माथि म बेडमा बसेर हालिदिइरहेको छु। म तल बस्नुपर्ने हो, न त डाइनिङमा बस्नुपर्ने। अनि साली नानीले चहलपहल बराइन भेनाजु गर्दै थियो। अनि पछि फेरि मकै खाएर अनि हामी चाहिँ अनि वाइफको लागि हल्का सामान चाहिएको थियो। अनि साली म अनि बुढी भएर अनि सामान लिएर आयौँ। अनि यहाँ सालीले फेरि चहलपहल बराइन इन्टरनेसनल भन्दै अनि सुट गरिरहेको थियौँ हामीले भिडियो। अनि आन्टीको रुममा एकदम रमाइलो भयो। राधे राधेको कृपाले एकदम आन्टीको घरमा खुसीमय भयो। साली नानी पनि खुसी। सालीले अनि पुरा आइटमहरू त खतरा बनाएर राखेको थियो। अनि लुक्स दिइहाल्यो फेरि साली पनि। अनि फेरि लुक्स दिने टाइपकै छ, फेरि हेर्न सक्नुहुन्छ मेरो सालीलाई है त। ल राधे राधे साली फेरि अनि आफ्नो ड्युटी जानको लागि मेकअप लगाएर रेडी भएर पुरा नेपाली पारामा भुइँमा बसेर ड्याङ खाना दिइराखेको थियो। अनि आन्टीले पनि खानासाना पस्केर हामी सबैलाई खानाको भोजन सन्तुष्ट बनाउनु भयो खाना खुवाएर। अनि यहाँ चाहिँ त्यति बेला हाम्रो दाइहरूले पनि फोन गर्नुभएको थियो। अनि उहाँलाई नै सम्झना, पिस आउट, राधे राधे है त। सबैजनाको सम्झना छ है त, राधे राधे। अनि हाम्रो खाना सेसन चल्दै थियो। अनि त्यसपछि हामी घर आएर त्यो दिनको इन्डिङ हो। अनि यो चाहिँ अर्को दिन थर्सडेको दिन, यो चाहिँ बिहान। अनि वाइफले चाहिँ अनि खै आफ्नो सेफमा के सेफ राखेको छ। अनि पुरा त्यहाँ डेकोरेसन गर्दै थियो, मिलाउँदै राधे राधे। अनि आफ्नो सेफमा उसले चाहिँ सामानहरू मिलाउँदै थियो, म चाहिँ मर्निङ ड्युटीको लागि। अनि फेरि पोज दिन त जहाँ पनि पोज दिइहाल्ने हो क्या। अनि बुढीको अनि सानोतिनो जोडजाड गरेको सामान हल्का फुल्का। अनि बुढीले पूजाआजा गरिसकेको थियो, म चाहिँ ड्युटी जान लागेको थिएँ। मेरो चाहिँ मर्निङमा 1 घन्टाको ड्युटी, 1-1.5 घन्टाको ड्युटी हुन्छ। अनि म पनि ड्युटी सकाएर आएर अनि फेरि दर्शन गरेर राधारानीको दर्शन गरेर अनि इन्टरनेसनलमा अनि देखाइदिइहाल्यो मेरो बुढीले। अनि म चाहिँ रेडी भएँ चाहिँ आजको लुक्स, मेरो थर्सडेको लुक्स। अनि हामी चाहिँ त्यो दिन अनि राधे राधे। अनि त्यो दिन चाहिँ अनि सिमीको सब्जी बनाएको थियो। अनि माथि अनि कपडा सुकाउनको लागि अनि म र वाइफ गएको थियौँ। तल पनि कब्जा, माथि पनि कब्जा, बहरानी कब्जा, इन्टरनेसनल चहलपहल राधे राधे। रमाइलो छ, रोइला छ, चल्दैछ। चलायमान गराउनै पर्छ जिन्दगीलाई। हेर्नु राधे राधे भन्नु, आफ्नो परिवार आफूहरू सबैजना मिलेर खुसी रहनु होला है त। राधे राधे। अनि अर्को कुरा फेरि रमाइलो पनि गर्ने, खुसी पनि हुने, पैसा पनि कमाउने। हल्का पैसाको साथसाथमा हामीले माथि जाँदा मरेर लाँदाखेरि लाने भनेको धन सम्पत्ति भनेको नाम नै है छ, हजुरहरूलाई थाहै नै छ होला। राधे राधे। अनि फेरि अनि हामी त्यो दिन फेरि अनि बाहिरको खाना जाने भनेर केरला फ्लेभरको अनि टेस्ट गराउने भनेर हामी केरला फ्लेभरको खाना
गएको थियौँ केरला रेस्टुरेन्टमा अनि लाग्दै थियौँ हामी चाहिँ डेस्टिनेसनमा आफ्नै पारामा स्वागमा फ्यामिलीहरू हाँसी खुसी भएर लाग्दै थियो। राधे राधे। अनि म र वाइफ चाहिँ हामी गाडीमा गएको थियौँ अनि आमा चाहिँ दिदीको रुम त्यही नजिकै थियो। आमा दिदी अनिसाहरू चाहिँ अनि त्यहीँबाट हिँड्दै हिँड्दै चलपलतिर आउँदै हुनुहुन्थ्यो उनीहरू चाहिँ। हामी चाहिँ रुमबाट अनि दिदी आमा र बहिनी चाहिँ दिदीको रुमबाट चलपल दिदी अनि आउँदै हुनुहुन्थ्यो। अनि आइ पनि सक्नुभयो होला हाम्रो दिदीहरू। अनि होटलको लोकेसन पनि देख्न सक्नुहुन्छ, केरला रेस्टुरेन्ट, चिपेस्ट रेस्टुरेन्ट खाना खानको लागि है। राम्रो टक्क फ्यामिली टाइपको, अब एक्सपेन्सिभ टाइपको पनि अब कुनै दिन देखाउँला। यो चाहिँ मिडल क्लास फ्यामिलीहरूको लागि टक्क खानाको लागि एफोर्डेबल खाना अनि एफोर्डेबल प्राइस विथ बेस्ट फुड मेरो लागि चाहिँ बेस्ट नै लाग्छ है। साउथ इन्डियन फुड पनि जम्न लागेको छ मलाई चाहिँ। अनि चलपल दिइरहेको थियौँ अनि मैले चाहिँ बदाम सदाम लिएर गएको थिएँ पिस्ता सिस्ता। अनि बिचमा टाइम पास भयो अनि खानासानाहरू अर्डर गर्दै थियौँ के खाने कसो खाने। अनि केरला खानाको लुक्स देख्न सक्नुहुन्छ अरू साउथ इन्डियन फुडको साम्बर गाम्बर त्यही त हो कहानी। अनि हाम्रो खानाको सेसन चल्दै थियो, खाना खाइवरी अनि फेरि हामी चाहिँ अनि दिदीको रुमतिर हामी प्रस्थान गरेको थियौँ एकछिनको लागि रेस्टको लागि। अरू कुरा त्यस्तै हो हेर्नु, जिन्दगीमा मरिलानु केही छैन, धन सम्पत्ति भन्ने कुरा त्यस्तै हो, आज छ भोलि छैन। दुःख सुख भनेको त्यही हो, एउटै सिक्काको दुई पाटा भन्छ त्यही हो। हेर्नु आज दुःख भोलि सुख के हो कसो थाहा हुँदैन, त्यही भएर छ हुन्छ। मेरो कोही पनि नातापाता इष्टमित्र दाजुभाइ जो कोही हुनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ र हजुरसँग अथाह धन सम्पत्ति छ भने माथिको लागि पनि तयारी गर्नुहोस्, आउने दिनहरूको लागि पनि तयारी गर्नुहोस्। फेरि मरेर जाने कहीँ होइन, फेरि आउनुपर्छ, कहाँ आउनुपर्छ, के गर्नु के भएर आइन्छ थाहा छैन। त्यही भएर हजुरहरूले माथिको लागि पनि धन सम्पत्ति जुगाड गर्दै गर्नु होला, सहयोग गर्दै गर्नु होला, दान पुण्य गर्नु होला, गौ सेवा गर्नु होला, चरा सेवा गर्नु होला। राधे राधे। अनि यहाँ चाहिँ अनि मेरो लक्ष्मीको साथी मेरो पनि बहिनी नै हो। अनि उसको चाहिँ अनि हिजो म्यारिड, ह्याप्पी म्यारिड लाइफ, हिजो बिहा भयो। अनि चाहिँ उहाँलाई उसलाई पनि आशीर्वाद दिनु होला सबैले, भगवान्को कृपाले उनको पनि एकदम राम्रो होस्। अनि मेरो बुढीको चहलपहल पार्लरतिर अनि यता हाम्रो यो अध्यक्षजी हुनुहुन्छ पानस बराइनको अध्यक्ष राप्रपाको एकदम चहलपहल मान्छे दाइ हुनुहुन्छ, उहाँले पनि मेरो लागि अनि बेड, मेरो बेबीको लागि बेड अनि ट्याक्क अनि गिफ्ट हान्नु भएको थियो। अनि गिफ्ट ल्याइदिनु भयो, दाइ दिन जानुभयो। अनि यो चाहिँ हाम्रो अनि हिजोको चहलपहल, हिजो मिन्स सटरडेको चहलपहल बुढाबुढीको। अनि खाना खाँदै रमाइलो गर्दै यस्तै इन्टरनेसनल चहलपहल हेर्नु। अनि दाइ पनि आउनुभयो राति पख साग लिएर, सागको बारी छ दाइको पनि, उहाँ साग बोकेर आउनुभयो। अनि यहाँ भान्जा र मामा र भान्जा कुरा गफगाफ चल्दै अनि हाम्रो फ्यामिलीको टकिङ चलिरहेको छ। अनि त्यसपछि म चाहिँ अनि दाइको साइकल लिएर चहलपहल दिएँ हल्का। दाइको साइकल फेरि इन्टरनेसनल जर्मनीको साइकल रहेछ, अनि हल्का चहलपहल एक राउन्ड दिइहाल्ने मैले। त्यसपछि भान्जाहरू लगायत यताउति इत्यादि कुराकानी भइरहेको थियो। त्यही हो हजुरहरूलाई भोलिको दिनमा अब आज हजुरसँग अथाह सम्पत्ति छ र अनि भोलिको दिनमा हजुर फाँक हुनुभयो भने के हुन्छ। त्यही भएर सहयोग पनि गर्दै गर्नु होला, गरिब दुखीहरूलाई यताउति सक्नुहुन्छ भने हस्पिटलहरू बनाउनु होला, गौ सेवा गर्नु होला, गाई फारमहरू बनाउनु होला। के भन्छ आफूभन्दा ठुला बडा मान्यजनहरूसँग बुझेर पैसाको सदुपयोग गर्नु होला र भोलिको दिनमा त्यही पैसा हामीलाई रिटर्न आउँछ भन्ने पनि थाहा छ नै होला हजुरलाई। त्यही त धेरै बोले जस्तो भयो, धेरै जानी भयो जस्तो भयो होला। राधे राधे, पिस आउट। सबैजनामा सम्झना, राधे राधे। रोपे फल्छ थाहै नै छ, रोप्न नछोड्नु होला र विशेष गरी नाम पनि जप गर्न नछोड्नु होला। परलोकको लागि भए पनि तयारी गर्दै गर्नु होला। आज भोलि के कसो कसैलाई थाहा छैन, कसैको ग्यारेन्टी छैन। त्यही भएर सकेसम्म हर समय भगवान्को नाम जपी राख्नु होला। सबैजनामा सम्झना, पिस आउट। सबैजनालाई माया, राधे राधे, जय शम्भु।